नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। आफूहरूले नै आँट गरेर घोडामा सवार बादशाहलाई भुइँमा पछारेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। 2/3 सत्ताको मात लागेका केपी शर्मा ओलीलाई आफूहरूले आँट गरेर भुइँमा पछारिदिएको जिकिर। अब आउने चुनावमा नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने दावी। एमाले आफ्नै पार्टी भए पनि त्यहाँ 9 रेक्टर स्केलको भुइँचालो आएको र घरको जग हल्लिन थालेपछि आफूहरूले विद्रोह गरेको प्रश्नोक्ति। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी पार्टी पहिलो भएको 2 नम्बर प्रदेशमा पनि एमाले भन्दा आफूहरूको पार्टी ठूलो भएको दावी। बागमतीमा पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार बनेको भन्दै आउने चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने अध्यक्ष नेपालको दावी। सभामुख सापकोटाले पदीय गरिमा र संवैधानिक दायित्व बिर्सेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। सभामुख माओवादीका अध्यक्ष पुष्पकमल दाहालको लाइनमा उभिएको टिप्पणी। आगामी निर्वाचनमा सभामुख अग्निप्रसाद सापकोटालाई सिन्धुपाल्चोकबाटै ढोका बन्द गर्न कार्यकर्ताहरूलाई निर्देशन। सभामुख सापकोटाले एमाले विरुद्ध निर्लज्ज षड्यन्त्र गरेको र पार्टी फुटाउन मतियारी बनेको आरोप। दाहालले एमालेलाई धक्का दिएर माओवादी केन्द्रमा फर्किए पनि अब चुनावमा महाविपत्ति देखिने ओलीको दावी। अदालतमा देखिएका समस्याबारे गठबन्धनले छिट्टै धारणा सार्वजनिक गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहालको भनाई। गठबन्धन दलका नेताहरू कोही कता हुने स्थिति रहेकाले अदालतमा देखिएका समस्याबारे छलफल हुन केही दिन ढिलाइ भएको जानकारी। गठबन्धन दलको बैठक बस्ने बित्तिकै समस्या समाधान हुने गरी अदालतको बारेमा आफूहरूले दृष्टिकोण बाहिर ल्याउने भनाई। गठबन्धन दलभित्र कुनै विवाद नरहेको पनि अध्यक्ष दाहालको दावी। राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने सैद्धान्तिक सहमति भइसकेको जानकारी। अध्यादेश ल्याएर भए पनि नागरिकता विधेयक अगाडि बढाउन आफूहरू तयार रहेको भनाई। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गफ गरेर मात्रै समय व्यतीत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आरोप। विगतको सरकारले के गर्यो र गरेन भन्दा पनि वर्तमान सरकारले के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुने मन्त्री कार्कीको भनाई। कांग्रेसको सरकार मुलुकको समृद्धि र विकास केन्द्रित रहेको दावी। अफगानिस्तानमा बाँकी रहेका 32 जना नेपाली नागरिकको सरकारद्वारा उद्धार। अब उद्धारका लागि कुनै पनि नेपाली नागरिक नरहेको परराष्ट्र मन्त्रालयको दावी। उद्धारको पर्खाइमा अफगानिस्तानमा रहेका नेपाली नागरिकहरू अब नरहेको त्रिभुवन परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेद्वारा जानकारी। तालिबानी लडाकुले अफगानिस्तानमा कब्जा गरेपछि त्यहाँ उद्धारको पर्खाइमा रहेका 906 जना नेपाली नागरिकको यसअघि नै उद्धार गरिसकिएको भनाई। जेलमा रहेका नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरूको रिहाइका लागि सरकारले गृह कार्य गरिरहेको कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडको भनाई। मुद्दा लागेका सो पार्टीका नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने प्रक्रिया पनि कानूनी रूपमै टुङ्ग्याउने सरकारको तयारी। महान्यायाधिवक्ताको कार्यालय, कानून मन्त्रालय र गृह मन्त्रालयमा छलफल गरिरहेको कार्यवाहक प्रधानमन्त्री खाँडको स्पष्टोक्ति। पार्टीका एउटै बन्दीलाई 6-7 वटासम्म मुद्दा लागेको पाइएको कार्यवाहक प्रधानमन्त्री खाँडको भनाई। उनीहरूलाई कसरी मुक्त गर्ने भन्ने विषयमा नेताहरूसँग पनि छलफल भइरहेको जानकारी। कार्यवाहक प्रधानमन्त्री खाँडले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काममा सरकारले राजनीतिक दलहरूसँगको छलफल गर्ने कामलाई प्राथमिकता दिइरहेको जिकिर। आगामी महाधिवेशनबाट पनि शेरबहादुर देउबा नै सभापतिमा निर्वाचित भए नेपाली कांग्रेस समाप्त हुने कांग्रेस नेता डाक्टर अमरेश कुमार सिंहको दावी। पार्टीलाई जोगाउनका लागि सभापति पदमा शेरबहादुर देउबा र रामचन्द्र पौडेल बाहेकको सक्षम व्यक्तिलाई विजयी बनाउनुपर्नेमा जोड। नेता सिंहले संसदमा रहेका जिम्मेवार भनिएका राजनीतिक दलहरू असक्षम साबित भइसकेको जिकिर। अब वर्तमान नेतृत्वले देश हाँक्न नसक्ने स्पष्ट भइसकेको नेता सिंहको दावी। राजनीतिक दलहरू राज्य माफियाबाट सञ्चालित भएको र अदालत पनि संवैधानिक निकायहरू राजनीतिक भर्ती केन्द्र भएको आरोप। चाडपर्वका बेला जनता मारमा पार्ने गरी मूल्य वृद्धि गरेको भन्दै नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहद्वारा सरकारको आलोचना।
जनतालाई राहत दिने बेलामा ग्यास, पेट्रोल, डिजेल सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण। निर्वाचनमा जाने बेलामा मूल्य वृद्धि गराएर आफ्नै पार्टी नेतृत्वको सरकारले जनतालाई जवाफ दिन सक्ने अवस्था समेत नबनाएको भन्दै असन्तुष्टि व्यक्त। सरकारले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने, जनतालाई राहत दिने काममा विशेष ध्यान दिन जरुरी रहेको उल्लेख। 14औं महाधिवेशनमा पुरानै नेतृत्वलाई निरन्तरता दिएर पार्टीलाई झनै कमजोर बनाउने गल्ती नगर्न नेता कार्यकर्ताहरूलाई आग्रह। विद्युतीय सवारी साधन प्रयोग गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको आह्वान। मुलुकको व्यापार घाटालाई कम गर्न, मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने स्पष्ट। विद्युतीय सवारी साधन सबैभन्दा सस्तो हुने र त्यसका लागि आवश्यक विद्युत मुलुकभित्रै पर्याप्त मात्रामा रहेको दाबी। पेट्रोलियम पदार्थको खरिदबाट मुलुकमा व्यापार घाटा हुने गरेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजान पनि विद्युतबाट चल्ने सवारी साधनको प्रयोग आवश्यक रहेको भनाई। नेपालभित्रै इनर्जीको खपत गर्न र नेपाललाई आत्मनिर्भर बनाउन विद्युतीय सवारी साधनको प्रयोग गर्न ढिलाइ गर्न नहुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। विद्युतीय सवारी साधन सञ्चालनका लागि सबै ठाउँमा चार्जिङ स्टेशनको व्यवस्था हुने जानकारी। देशभर पछिल्लो 24 घण्टामा थप 372 जनामा कोभिड-19 को संक्रमण पुष्टि। पछिल्लो समय थप 911 जना संक्रमण मुक्त। नेपालमा संक्रमण निको हुने दर 97.4% रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,379 पुगेको मन्त्रालयको तथ्याङ्क। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मुक्तिनाथ मन्दिरमा पूजा अर्चना। राष्ट्रपतिद्वारा मुक्तिनाथ मन्दिरका पुजारी कृष्ण प्रसाद सुवेदी र आनी कार्पोबाट टीका ग्रहण। राष्ट्रपति भण्डारी शनिबार काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरबाट मुक्तिनाथ पुग्नु भएको राष्ट्रपतिको कार्यालयद्वारा जानकारी। राष्ट्रपति भण्डारीलाई मन्दिरका पुजारी तथा पदाधिकारी लगायत 30 क्षेत्रका सांसद, राजनीतिक दलका नेता तथा स्थानीयले गरेका थिए स्वागत। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शनिबार ढोरपाटन शिकार आरक्षण क्षेत्रको पनि अवलोकन भ्रमण। निरीक्षण पश्चात राष्ट्रपति समक्ष आरक्षक कार्यालयका प्रमुख संरक्षण अधिकृत र आरक्षकको सुरक्षार्थ तैनात नेपाली सेनाद्वारा वस्तुस्थितिबारे जानकारी। राष्ट्रपति भण्डारीले आरक्षमा रहेका संग्रहालयका साथै ढोरपाटन उपत्यकाको दृश्यावलोकन गर्नुभएको प्रमुख संरक्षण अधिकृतद्वारा जानकारी। सीमानाकामा थप कडाई गर्ने सरकारको निर्णय। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकद्वारा सीमानाकामा थप कडाई गर्ने गरेको हो निर्णय। अवैधानिक रूपमा नेपाल प्रवेश रोक्न थप कडाई गर्ने, नाकामा सीसीटीभी जडान गर्ने, आवत जावत गर्दा अनिवार्य रूपमा परिचय पत्र देखाउनु पर्ने व्यवस्था गरिने, अध्यागमन एवं सुरक्षा निकायको परिचालन अझै प्रभावकारी बनाउने सुरक्षा समितिको निर्णय। समसामयिक विषयमा थप छलफल गर्न समितिको अर्को बैठक आइतबार पुनः बस्ने जानकारी। सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवनको काम हालसम्म 34% सम्पन्न। 151 रोपनीमा निर्माणाधीन संघीय संसद 3 वर्षभित्र सम्पन्न गर्ने सम्झौता अनुरूप 20 महिना अघिदेखि नै भएको थियो सुरु। कोभिड-19 महामारीका कारण निर्माण कार्य अति प्रभावित बनेको विशेष भवन निर्माण आयोजनाको भनाई। निर्माणाधीन संघीय संसद भवनको लागत 7 अर्ब अनुमान गरिए पनि निर्माण व्यवसायीले 25% छुट गरी 5 अर्ब 3 करोड लाग्ने। संसदको एक प्रतिनिधि सभामा तल 400 र माथि 300 गरी 700 जनासम्म अट्न सक्ने। संसद सचिवालयको लागि ए र बी ब्लक गरी 3-3 तलाको 2 भवन हुने। सभामुख प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष रहने कार्यकक्ष सहित भिभिआइपी भवन निर्माण हुँदै। इलामको सामलिङ हाइड्रो पावर कम्पनीले 9.51 मेगावाटको माइबेनी जलविद्युत आयोजनाद्वारा व्यावसायिक उत्पादन सुरु। सामलिङ हाइड्रो पावर कम्पनीले उत्पादन थालेसँगै जिल्लामा 18वटा जलविद्युत आयोजना निर्माण सम्पन्न। इलामको माइखोलामा मात्रै 10वटा भन्दा बढी आयोजना निर्माण।
जिल्लामा उत्पादन भएको विद्युत केन्द्रीय प्रसारणमा पुर्याउन इलाम नगरपालिका 10 गोतकको राजदुवाली सबस्टेशनमा पुर्याइयो। पछिल्लो समय निर्माण भएका योजनामा सम्पूर्ण सिस्टम इन्स्टल भएको र स्काडा सिस्टमबाटै प्यारामिटरको कन्ट्रोल गर्न सकिने नयाँ प्रविधि। इलामसहित 5 थर र ताप्लेजुङमा निर्मित आयोजनाबाट उत्पादित विद्युत काबेली करिडोर मार्फत केन्द्रीय राष्ट्रिय प्रसारण लाइनमा जोडिने। 2058 सालमा विद्युत प्राधिकरण माथतको पुवा खोला हाइड्रो पावर 6.2 मेगावाटको विद्युत उत्पादन थालेपछि जिल्लामा निजी क्षेत्रबाट यति धेरै आयोजना सम्पन्न। रन अफ द रिभरको आधारमा निर्मित आयोजनाले बर्खायाममा क्षमता अनुसार नै विद्युत उत्पादन गरे पनि हिउँदयाममा न्यूनमात्र विद्युत उत्पादन गर्ने। 9 दिनदेखि बन्द गुल्मीको रिडी रुद्रबेनी बामी सडक खुलाउन सेना परिचालन। कालीगण्डकी करिडोर सडक निर्माण कार्यदल हर्मीचौर र सग्राम शार्दुल गुल्मको संयुक्त टोली परिचालन। लामो समयदेखि आँखाको ज्योति गुमाएका ओखलढुङ्गाका बिरामीहरूको निःशुल्क शल्यक्रिया सम्पन्न। जिल्ला सामुदायिक आँखा केन्द्र ओखलढुङ्गाले तिलगंगा आँखा प्रतिष्ठानको सहयोगमा जिल्लाका विभिन्न ठाउँमा शिविर सञ्चालन। शिविरमा छनौट भएका मोतीबिन्दुका बिरामीहरूको जिल्लामै शल्यक्रिया गरी उपचार गरिएको आँखा केन्द्र ओखलढुङ्गाद्वारा जानकारी। आँखामा समस्या आए पनि समय तथा आर्थिक समस्याका कारण उपचार नपाइरहेका पीडितहरू अहिले निःशुल्क उपचार पाएपछि हर्षित। विशेष गरी मोतीबिन्दुका बिरामीहरूका लागि सञ्चालन गरिएको शिविरमा छनौट भएका 75 जना मध्ये 74 जनाको सफल शल्यक्रिया गरिएको चिकित्सकद्वारा जानकारी। शल्यक्रियापछि आँखाको ज्योति पाउनेमा 40 देखि 89 वर्षसम्मका नागरिक रहेको आयोजकको भनाई। सृजनशील महिला उद्यमी प्रालीद्वारा राजधानीमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना। नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरयुक्त 60 सेनिटरी प्याड उत्पादन गर्दै आएको प्रालीले दशैं तिहार एवं छठको उपलक्ष्यमा गरेको हो शुभकामना कार्यक्रम। कार्यक्रम स्थलमा कम्पनीले उत्पादन गरेको सामग्रीको गरिएको थियो नमूना प्रदर्शन। अन्तर्राष्ट्रिय मापदण्डका आधारमा गुणस्तरीय उत्पादनमा जोड दिने कम्पनीद्वारा जानकारी। आगामी दिनमा यसको बजारीकरणका साथै विभिन्न सामाजिक कार्यमा समेत कम्पनीले सहभागिता जनाउने कम्पनीको भनाई। जलवायु परिवर्तन र कोरोना भाइरसको समस्या समाधानका लागि एकजुट हुन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। इटलीको रोममा G20 सम्मेलन शुरू हुनुअघि महासचिव गुटेरेसद्वारा नेताहरूलाई जलवायु परिवर्तनको खतरनाक समस्या हल गर्न आग्रह। कोरोना खोप वितरणको असमानता हटाउन पनि गुटेरेसको आह्वान। ठूला शक्ति राष्ट्रबीच देखिएको भयंकर अविश्वासको वातावरण नै समस्या समाधानको अवरोध भएको भनाई। सुनकोशी गाउँपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको नकआउट चरणमा प्रवेश। इन्फा कम्प्लेक्स साधु बाटोमा शनिबार चौदण्डी गढी नगरपालिकालाई 6-0 ले पराजित गर्दै सुनकोशी नकआउट चरणमा स्थान बनाउन सफल। जितसँगै समूह जी को सुनकोशी 2 खेलमा 6 अङ्क जोड्न सफल। बेदकोट नगरपालिका र गौरी गंगा नगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा बराबरी खेल्दै बाँडे अङ्क। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।